आज तपाईँका अगाडि आएर म बोलिरहेछौँ, मलाई लाग्छ त्यतिखेर बाँच्दैन थिएँ र तपाईँका अगाडि आउँदैन थिए, ती कल्पना थिए, तर तपाईँको माया अपार रहेछ, बचाइदिनु भयो, बजेट पारित गर्नुभयो, हिम्मत छ भने आउनुहोस्, यो डाटा गलत छ भने देखाउनुहोस्। सुर्खेतको यस्तै मञ्चबाट मैले मुख्यमन्त्रीलाई भनेको थिएँ, यदि यो डाटा गलत छ भने यहीँबाट जेल आला भनेको थिएँ, बिचरा 3 मिनटमा परारी कुट्न पठाए। र अहिले पनि भन्छौँ खड्का प्रसाद ओली र यहाँ अहिले हुनुहुन्न उहाँ प्रधानमन्त्री थियो, यदि यो डाटा गलत छ भने मलाई यहीँबाट एरेस्ट गर, म तयार छु। प्रत्येक डाटा छन्, यो डाटा प्रधानमन्त्री र अर्थमन्त्रीले सुन्नुपर्छ। यो देश अब इको पोलिटिक्स भन्छ, अर्थ राजनीतिक अब हुनुपर्छ। यी लेनिनवाद, मार्क्सवाद, कहाँ के बाद अब छोडिदिनुहोस्। नेपालवाद र चन्द्र र सूर्यवाद चाहियो, चन्द्र सूर्यवाद। माओवादीले भनेको होइन, हामी झन्डा फेरिदिन्छौँ भनेको, झन्डा फेरिदिन्छौँ भनेको के हो, देश समाप्त पारिदिन्छौँ भनेको। अब तपाईँहरू सोध्नु होला, यो गुठीको विधेयकले के गर्दैछ? हामी जिन्दा छौँ, भ्रष्टाचारीलाई कारवाही यही मञ्च होइन यही देशमा गर्नेछौँ। मलाई मारेर केही हुँदैन, नेपालका 3 करोड नागरिकलाई मार्न सक्दैन। देश चाहिएको छ, जबसम्म चन्द्र सूर्य हुन्छ तबसम्म हाम्रो देश हुन्छ भने मात्र होइन, साँच्चै हुन्छ, 100% हुन्छ। 2-4 जना मान्छेले अब यो देशलाई बेच्न सक्दैनन्, तपाईँ ठुक्क हुनुहोस्, किनभने नेपाली आमाका तमाम सपुतहरू यो देशमा जन्मिसकेका छन्। जर्मनका खोक्राई नाराहरू नेपालमा चल्दैनन्, यी विश्वभरि कुहिएर गएका यी विधानहरू नेपालमा चल्दैनन्। अब यो देशमा यही माटोभित्र जन्मेका सिद्धान्त जन्मिन्छन्। काका मार्क्सवादका कुरा गर्छौ मित्रहरू, गौतम बुद्धको कुरा किन गर्दैनौ? विश्वभरि मानिएका गौतम बुद्धलाई पछाडि राखेर जसको देश जर्मन हो आज त्यही देशमा उसलाई पुजिँदैन, त्यो मान्छेलाई ल्याएर जनता भेडा बनाउने, हामी जनता भेडा हुने कहिलेसम्म? यो गौतम बुद्धको देश हो, कहिल्यै नसोच्नुहोस् कि यो 2-4 जनाको देश होइन, गौतम बुद्धको भूमि हो, भिरकुटीको भूमि हो, सीताको भूमि हो, यो देवभूमि हो, देवभूमि हो, देवभूमिमा अन्याय हुन सक्दैन। आज तपाईँका अगाडि आएर म बोलिरहेछु, मलाई लाग्छ त्यतिखेर बाँच्दैन थिएँ र तपाईँका अगाडि आउँदैन थिए, ती कल्पना थिए, तर तपाईँको माया अपार रहेछ, बचाइदिनु भयो। अब यो देशमा म 27 वर्षको भएँ, म जस्तै एकजना साथीहरू अहिले कतारमा काम गर्छन्, कहिलेसम्म अर्काको देशमा काम गर्ने? छोरी जन्म्यो 16-17 वर्षको हुन्छ, आज मलेसिया बेचिदेऊ, कतार, दुबई, साउदी अरब बेचिदेऊ, छोरा जन्म्यो अमेरिका, अस्ट्रेलिया बेचिदेऊ, यो कहिलेसम्म हुँदैन भन्छु म सबैले, भन्नु हुँदैन, हाम्रो देशमा अब यही रोजगारी सिर्जना गर्नुपर्छ, 100% गर्नुपर्छ, सम्पूर्ण नागरिक लाग्नुपर्छ। यो देश एकजनाको होइन, तपाईँ प्रत्येक नागरिकको कर्तव्य छ, बुझ्नुभयो? कहिल्यै नसोच्नुहोस् राष्ट्रले के दियो, गयो सडकको अगाडि टायर बाल्यो अनि राष्ट्रले तपाईँलाई केही दिन्छ? पक्कै दिँदैन। आफूले अधिकार मात्र माग्ने होइन, कर्तव्य पनि पुरा गरौँ, प्रत्येक ठाउँबाट कर्तव्य पुरा गरौँ, देश आफै भन्छ। म आज तपाईँलाई अब यो कुरा भयो र यो दमन गर्यो कुट्यो पिट्यो म भन्दिनँ, भगवान्लाई साक्षी राख्छु म छातीमा, यदि कुनै पनि अपराधीले माफी स्वीकार गरे भनेर गर्छ भने ज्ञानेन्द्र साई एउटा मानव हो, उनलाई माफी दिन तयार छ, तर अपराध स्वीकार गर्नु पर्यो। म तपाईँलाई यो ज्ञानेन्द्रले किन विरोध गर्यो भनेर सोच्नुभयो होला, म तपाईँलाई डाटा देखाउँछु, यहाँ म डाटाभन्दा बाहिर बोल्दिनँ, यही डाटाको टाउको दुख्या हो तिनीहरूलाई,
बजेटको टोटल एक्सपेन्सेस भन्छ यसलाई, के भन्छ, खर्च भन्छ। प्रत्येक ठाउँमा प्रदेश सरकार बनाएका छन्, मुख्यमन्त्री बनाएका छन्, गाडी हिँडाएका छन्, सबै गरेका छन्, तर बिचारा जम्मा 22% बजेट खर्च गरेका छन्। लाज लाग्छ कि लाग्दैन, गाउँमा गएर भेडा चराएर बस, तिमीहरू मुख्यमन्त्रीका लायक छैनौ। 22% भने पैसा छैन भन्छन् यो देशमा। किन पैसा छैन? जम्मा तपाईँको 100 रुपियाँमा 22 रुपियाँ खर्च गर्ने पनि यो देशका मुख्यमन्त्री अनि झन्डा हालेर गाडी घुम्न पाइन्छ? अनि अर्को कुरा, तपाईँहरू भन्नुहुन्छ कर तिर्छौँ, बिचरा यी सेलफोन देखाउँछन्, सबैले हेर्नुहोस् त, प्रत्येक सेलफोनमा कर तिरिएको छ, मैले लगाएको खादामा कर तिरिएको छ, मैले लगाएका यी कपडामा कर तिरिएको छ, हुँदाहुँदा यो मेरो ब्यान्डेजमा पनि 5% कर तिरिएको छ जब मेरो यो प्लास्टर गरेको छ। तर त्यो कर के गर्छन् थाहा छ? त्यो अघिल्लो आर्थिक बजेटलाई युवराज खतिवडा ज्यू, म तपाईँलाई भन्छु, आउनुहोस् कम्पिटिसन गरौँ। तपाईँ विद्यार्थी विश्वविद्यालयबाट पढ्नुभयो, तपाईँ राम्रो मान्छे हो, म राम्रै मान्छु, तर विकास यसरी हुँदैन। तपाईँलाई म भन्छु, क्यापिटल एक्सपेन्डिचर भन्छ भनेको विकास खर्च भन्छ। तपाईँको जम्मा 1,44,43,54,00,00 पोहोर सालको सरकारले गरेका छ, जब प्रधानमन्त्रीले मात्रै 1,68,00,00,000 खर्च गरेका छन्। देशको तपाईँको विकास खर्चभन्दा बढी, विकास खर्चभन्दा बढी पैसा खर्च गर्न पाउने प्रधानमन्त्रीको छ? यो भने कति हो? अब हामी नागरिकले बुझ्ने भाषामा बोलौँ, सबैभन्दा सबै नागरिकले बुझ्ने भाषामा कति हो थाहा छ? 100 रुपियाँ तपाईँले सरकारलाई तिर्नुहुन्छ भने जम्मा 10 रुपियाँ 98 पैसा मात्र तपाईँको भविष्यका लागि खर्च भएको छ, बाँकी 89 रुपियाँ 2 पैसा तपाईँकै जनप्रतिनिधि र बडा हकिम र डिएसपी साहब इन्सपेक्टर साहब दुनियाँलाई पाल्दै गएको छ। यो हामीलाई चाहिँदैन, हामीलाई 90 रुपियाँ हाम्रो विकासमा खर्च हुनु पर्यो, 10 रुपियाँ उनीहरूको तलब भत्तामा खर्च हुनु पर्यो। यहाँ 10 रुपियाँ हाम्रो विकासमा खर्च हुने, 90 रुपियाँ चाहिँ सांसद जनप्रतिनिधि वडा अध्यक्ष गाउँपालिका अध्यक्ष पाल्दै जाने मेयरलाई, यो हुँदैन, हुँदैन, हुँदैन। अब तपाईँलाई म छोटकरीमा भन्छु, बजेट पारित गर्नुभयो, हिम्मत छ भने आउनुहोस्, यो डाटा गलत छ भने देखाउनुहोस्। सुर्खेतको यस्तै मञ्चबाट मैले मुख्यमन्त्रीलाई भनेको थिएँ, यदि यो डाटा गलत छ भने यहीँबाट जेल हाल भनेको थिएँ, बिचरा 3 मिनटमा पर रिपोर्ट नपठाए। र अहिले पनि भन्छौँ, खड्का प्रसाद ओली र यहाँ अहिले हुनुहुन्न उहाँ प्रधानमन्त्री थियो, यदि यो डाटा गलत छ भने मलाई यहीँबाट एरेस्ट गर, म तयार छु, कहिल्यै नसोच्नुहोस्। राजस्वबाट 9.81 खर्ब पैसा उठ्दैछ, खर्च भनेको जम्मा बजेट भनेको 15,32,96,71,00,00,00 रुपियाँको तपाईँको बजेट आएको छ। हामीलाई तपाईँको बजेट घाटा 5.52 खर्बको बजेट घाटा छ। यो भनिरहँदाखेरि तपाईँलाई म भन्छु, 5% 5% जिडिपी विकास भएको छ। धेरै मान्छेले सोध्छन् जिडिपी भने के हो, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। यसको मतलब भनेको हाम्रो विकासको पैसा जम्मा 5% बढ्दाखेरि सरकारले राजस्व 14% बढाएको छ। के जनता कर मात्र तिर्नलाई जन्मे हो? यो हुँदैन, हुँदैन। हामी यी अरिङ्गाललाई पाल्नलाई हामी कर तिर्दैनौँ, हामी ढुक्क हुनुहोस्। 60% यदि 100 रुपियाँमा प्रत्येक 60 रुपियाँ तपाईँ राज्यलाई कर तिर्नुहुन्छ, न त शिक्षा पाउनुहुन्छ, न त स्वास्थ्य पाउनुहुन्छ, वर्दी लगाएको प्रहरीले खुट्टामा आएर खुट्टा भाँच्छ कि यो देश यिनीहरूकै लागि हो। यो अब म छोटकरीमा गएँ, विज्ञानमा कति खर्च बजेट छुटाएको छ भने सरकारले शिक्षामा अहिले मात्र शिक्षा र विज्ञान प्रविधिमा जम्मा 10.68% बजेट छुटाएको छ जम्मा। यो भनेको कति हो भने एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने 10 रुपियाँ 68 पैसा मात्र उसका केटाकेटीलाई शिक्षामा छुटाएको छ, बाँकी पैसा हाकिमले खाएका छन्। यो हुँदैन, प्रत्येक नागरिकलाई जम्मा बजेट 2,12,67,53,246 रुपियाँ छ शिक्षा क्षेत्रमा छुटाएको बजेट। यदि देशका 77 जिल्लामा बाँड दिने हो भने पछाडि तपाईँको 2,12,67,53,246 रुपियाँ आउँछ, माफ गर्नु लागि
र यदि एक जिल्लामा 10,000 मात्र विद्यार्थी भइदिए भने एकजना विद्यार्थीलाई 2,12,675 रुपियाँ पर्छ। तर त्यो विद्यार्थीले न कहिले त्यो पैसाको मुख देख्छ न त शिक्षा पाउँछ, जहिले पनि प्राइभेटतिर ठेचा ठेचै छ भने यो अब हुँदैन हुँदैन। अर्को स्वास्थ्य क्षेत्रमा खुब ठुलो योगदान गरे भन्छन्, डाटा छ आउनुहोस् गर्नुहोस्, जम्मा 68,78,00,00,000 छुट्याउनु भएको छ स्वास्थ्य क्षेत्रमा। यहाँभन्दा अगाडि मैले भने सर्लाहीमा 83 जनालाई एकजना टिचर छ भने भक्तपुरमा 17 जनालाई एकजना टिचर छ। शिक्षा मन्त्री जो गएर पढ्नुहोस्, आतङ्ककारीका किताब बोकेर देशको शिक्षा मन्त्री बन्न पाइँदैन। 29,000 जम्मा अहिले हाम्रो शिक्षालय विद्यालय छन्, त्यसमा 20,000 अहिले पनि भौतिक पूर्वाधार बनाइएको छैन। त्यही जग्गा बेचेर यिनीहरूले तपाईँको सपिङ कम्प्लेक्स बनाउँछन्, यो हुँदैन हुँदैन। स्वास्थ्य क्षेत्रमा त बिचरा 68,78,00,00,000 छुटाएका छन्, यो भनेको जम्मा यो भनेको तपाईँको कति भनेको 4% बजेट छुटाएका छन् स्वास्थ्य क्षेत्रमा। एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने जम्मा 4 रुपियाँ उसको स्वास्थ्यमा खर्च हुन्छ, बाँकी 95 रुपियाँ 52 पैसा यी हाकिम र मुख्यमन्त्रीले झन्डा हल्लाएर खर्च गर्छन्। यो हुँदैन हुँदैन। जनताको पैसा मिसयुज गर्न पाइँदैन पाइँदैन। यो जनताको पैसा हो, केपी खड्गप्रसाद ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको घरको पैसा होइन, यो नागरिकको पैसा हो। भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारीलाई कडा भन्दा कडा कारवाही गर्नै पर्छ। कृषि क्रान्ति गर्यौँ भन्छन्, ठुलो कुरा गर्छन् कृषि क्रान्तिमा। अर्थमन्त्रीज्यू, कृषिमा जम्मा 2.27% बजेट खर्च गरेका छ, यदि तपाईँले 100 रुपियाँ तिर्नुभयो भने जम्मा 2 रुपियाँ तपाईँको कृषि क्षेत्रमा जान्छ, अरू बाँकी तपाईँको 98 रुपियाँ यी हाकिमले खान्छन्। यो पनि हुँदै हुँदैन हुँदै हुँदैन। अब रोजगारी दिए भन्छन्, आज लोकसेवाका साथीहरू यहाँ विरोध गरेर बस्छन्, कहाँ गयो रोजगारी? जम्मा रोजगारीमा बिचाराले 0.45% छुटाएका छन्, 0.45%। यो भनेको एकजना नागरिकले 100 रुपियाँ तिर्छ भने जम्मा 45 पैसा मात्र रोजगारीमा खर्च भएको छ। अनि रोजगारी दियौँ भनेर अरिङ्गाललाई मात्र रोजगारी दिएर हुँदैन, देशका जनतालाई दिनुपर्छ, पटक्कै हुँदैन। प्रधानमन्त्री कार्यक्रम देख्नु भएको छ नि, हेलमेट लाएर मकै गोड्छन् बिचरा, अगाडिको हेलमेटबाट उगार्छन्। यो पटक्कै हुँदैन। मैले विश्वमा काहीँ पनि देखिनँ भएका मकै फाडेर हेलमेट लगाएर गोरु चराएर प्रधानमन्त्री तपाईँको रोजगारको कार्यक्रम सकेका छन्। यो पैसा 2 जना कार्यकर्ताको होइन, तमाम नेपालीको। अब भ्रष्टाचारका विरुद्धमा एकजुट हुनुपर्छ, प्रत्येक डाटा छन्, यो डाटा प्रधानमन्त्री र अर्थमन्त्रीले सुन्नुपर्छ। यो देश अब इको पोलिटिक्स भन्छ, अर्थ राजनीतिक अब हुनुपर्छ। यी लेनिनवाद मार्क्सवाद कहाँका के बात अब छोडिदिनुहोस्, नेपालवाद र चन्द्र र सूर्यवाद चाहियो, चन्द्र सूर्यवाद हामीलाई त्यो चाहिएन। सबैलाई एकपटक अन्तिममा भन्छु, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। ज्ञानेन्द्र साई मरे पनि केही हुँदैन, हजारौँ ज्ञानेन्द्र साई जन्मिन्छन्। हस्, धन्यवाद। Thank you.
यो देशमा कुनै पनि वाक् स्वतन्त्रता छैन भन्ने दृष्टान्त हो त हो। कुनै पनि कुरा संविधान र कानूनले वाक् स्वतन्त्रता ग्यारेन्टी गरेको अक्षरमा मात्रै सीमित भयो, व्यवहारमा त्यो चिज लागू भएन। यो भनेको राज्य दमन हो। राज्य दमनको विरुद्धमा तपाईँ हामीले एकबद्ध भएर निरन्तर आग्रह गरेनौँ भने, अभियानमा लागेनौँ भनेदेखि यो राज्य दमन बढ्दै जानेछ। त्यसैले आज भर्खरै मात्र सरकारले गुठी विधेयकको छलफल गरिरहँदा, सरकारका मान्छेहरू गुठी विधेयक प्रस्तुत गरिरहँदा, यो गुठी विधेयक पास गर्दा सामन्तवादको अन्त्य हुन्छ भनिरहँदाखेरि मलाई के भन्न मन लाग्छ भने, यदि यो गुठी विधेयक पास गरियो, अगाडि बढाइयो भने सामन्तवादको सुरुवात हुन्छ। त्यसैले नेपालको धर्म संस्कृतिको रक्षाका निमित्त हामीले एकजुट हुन आवश्यक परिरहेको छ। यसकारणले हामीले नेपालका लागि नेपालीको तर्फबाट आह्वान गरेका मूलत एजेन्डाहरू भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध, लुटतन्त्रको अन्त्य, नागरिकहरूको शासन, कानुनको शासन बमोजिमको यो देशमा सञ्चालन हुनुपर्छ राज्य पद्धति भनिरहेका छौँ। हामीले आह्वान गरिरहँदाखेरि, यो कुरा सडकबाट भनिरहँदाखेरि राज्य शक्तिमा अहिलेसम्म बस्ने राजनीतिक दलका नेताहरू, हरेक दलहरू र यो देशको इतिहासमा जो अहिलेसम्म राज्य सत्तामा गएका छन् उनीहरूलाई एकपटक, अन्तिम पटक तपाईँहरू आफू सच्चिएर प्रायश्चित गर्न सडकमा आउनुहोस् भनिरहेका छौँ। यदि आउनु भएन भने नेपाली नागरिकहरूले तपाईँहरूलाई तिरस्कार गर्नेछन्। त्यसै गरी कानुनको शासनभन्दा प्रशासनिक शासन तथा प्रशासनको आदेश पालन गरेर कानुन कार्यान्वयन गर्ने भन्ने प्रहरीहरूले जसरी हाम्रो अभियन्ता ज्ञानेन्द्र साईमाथि दमन गरे, उहाँहरूलाई म यो मञ्चबाट के भन्छु भने, उहाँ प्रहरीहरू, तपाईँहरू कानुनको पालना गर्न खटिनुभएका मान्छेले त्यसो गर्नु भएन, विवेक प्रयोग गर्नु भएन, मानव अधिकारका न्यूनतम मूल्य र मान्यताहरूको अनुसरण गर्नु भएन। त्यसैले तपाईँहरूलाई पनि नेपाली नागरिकले मलाई लाग्दछ कालो सूचीमा राख्नेछन्। म यति भन्दै हामीले पञ्चायतकालदेखि अहिलेसम्म यो देशमा राज्य सत्तामा जो आरोहण भए, जसले जसले राज्य सत्तालाई सञ्चालन गरे, उनीहरूको सम्पत्ति एकपल्ट छानबिन गर्नुपर्छ। मनासी माफीभन्दा बढीको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरिनुपर्छ। यो अभियानमा तपाईँहरू सबै जुट्नुपर्छ। यो देश हरेक नागरिकको, म त यति भन्छु अन्त्यमा, यो देशको माया पूर्व राजा ज्ञानेन्द्रलाई छ भने पनि ती राजा ज्ञानेन्द्र, पूर्व राजा र उनका अनुयायीहरू हाम्रो अभियानमा सडकमा आउनुपर्छ। यो देशको माया छ, नागरिकहरू माया छ भन्दाखेरि राजा हुने सपना अब यो देशमा कसैले देख्न हुँदैन। देश रह्यो भने मात्रै हामी नेपाली रहन्छौँ, त्यसपछि मात्रै यो देशको कसले शासन गर्ने, को जाने, कस्ता मान्छे जाने भनेर नागरिकहरूले निर्णय गर्नेछन्। यी सबै कुराको ऐक्यबद्धता निमित्त म अन्त्यमा यहाँहरूलाई आजभन्दा पछाडि हुने हुँदै गर्ने कार्यक्रममा हाम्रा मूलत एजेन्डाहरूमा ऐक्यबद्धता जनाइदिनुहोस्। तपाईँहरूको धर्म संस्कृतिको रक्षाका निमित्त काठमाडौँ उपत्यकावासी लगायतका देशभरिका गुठीयारहरू, धर्म संस्कृतिप्रति आस्था राख्ने व्यक्तिहरू जुट्दिनु होला। जुट्ने क्रममा यो राष्ट्रियताको प्रतीकको रूपमा हातमा एउटा राष्ट्रिय झन्डा समेत लिएर आगामी कार्यक्रममा तपाईँहरू जुट्नु होला। धेरै धेरै धन्यवाद। भन्नका लागि अर्को उद्देश्यले यो आजको कार्यक्रम भएको र सँगसँगै हामी लोकसेवा आयोगका विषयहरू पनि हामी उठाउनेछौँ र त्यही डलर व्यवस्थापन गर्न हाम्रा प्रधानमन्त्री अहिले विदेशमा छन्। मालिकलाई यो गुठी समाप्त पारिदिए। हिन्दू धर्म, बुद्ध धर्म को आधार स्तम्भ भनेको गुठी हो। गुठी समाप्त पारिदिएपछि हिन्दू धर्म र बौद्ध धर्म रहँदैन। त्यसैले मेरो अनुरोध गराई, कुनै एउटा रुख ढाल्नु पर्यो भने रुखका जरा काट्नुपर्छ। यो धर्म हाम्रो देशको जरा हो, नागरिकता हाम्रो देशको जरा हो। भ्रष्टाचार यो यिनीहरूले यो त समाप्त पार्नलाई भ्रष्टाचार बढाएका छन्, नागरिकता बाँडेका छन्, धर्म संस्कृति सिद्ध्याएका छन्। तपाईँहरूले केही दिन पछाडि सुन्नु होला, हामी नेपाल सिद्ध्याउँछु भन्छन्। किन? नेपाल भनेको सामन्तवादको प्रतीक हो। किन? पृथ्वीनारायण शाहले एकीकरण गरे। यिनीहरूले कुनै पनि दिन नेपाल समाप्त पार्नुपर्छ भनेर घोषणा गर्छन्। त्यसैले मेरो अनुरोध गराए, यिनीहरू पहिले धर्म सिद्ध्याए, नागरिकता बाँडे, भ्रष्टाचार संस्थागत गरे, अब सामन्तवाद अन्त्य गर्ने नाममा यो देश समाप्त पार्छन्। माओवादीले भनेको होइन,
हामी झन्डा फेरिदिन्छौँ भनेको, झन्डा फेरिदिन्छौँ भनेको के हो, देश समाप्त पारिदिन्छौँ भनेको। अब तपाईँहरू सुन्नु होला, यो गुठीको विधेयकले के गर्दैछ,